सबैलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि हामी तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर फेरि उपस्थित भइसकेका छौँ र आशा छ यहाँहरू सुन्नको निम्ति एकदम उत्साहित हुनुहुन्छ। र आज तपाईँहरूको माझमा केही प्रश्नहरू म राख्न चाहन्छु। के येशु ख्रिस्टको आगमन समय नेपालमा रहेका मण्डलीहरू विश्वास योग्य र बलियो भइरहन सक्ला? कसरी वर्तमान समयका मण्डलीहरूले भविष्यका मण्डलीहरूका लागि तयारी गर्न सक्छौँ? यी प्रश्नहरूको उत्तर हामी आज हामी प्रभुको दासबाट सुन्दै हामी खोज्नेछौँ। सबैलाई हाम्रो प्रभु येशु ख्रिस्टको नाममा जय मसीहा र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँहरूलाई सबै सन्चै छ र परमेश्वरको सङ्गतिमा दैनिक रूपमा हेरिरहनु भएको छ। आज फेरि हाम्रो प्रेरितको पुस्तकमा भएको पाठ्यक्रमलाई अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग प्रेरितको पुस्तक 11 अध्याय पल्टाउनुहोला। हामी प्रेरितको पुस्तक 11 अध्यायको 19 पदबाट पढ्दैछौँ। अब स्टिफनसको सम्बन्धमा उठेको शङ्कास्तको कारणले जो चारैतिर चरपुस्त भएका थिए तिनीहरू अरू कसैलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै गर्दै फोनिसिया, साइप्रस र एन्टियोकसम्म गए। तर तिनीहरूमध्ये कतिजना चाहिँ साइप्रस र कुरेनीका मानिसहरू थिए, जसै एन्टियोकमा आएपछि ग्रिक भाषा बोल्ने यहुदीहरूसित प्रभु येसु प्रचार गर्दै कुरा गरे। अनि प्रभुको हात तिनीहरूको साथमा थियो र धेरैजनाले विश्वास गरे र प्रभुतिर फर्के। तब यी कुरोहरूको खबर यरुसलेममा भएका मण्डलीका कानसम्म पुग्यो अनि उनीहरूले बर्नबसलाई एन्टियोकसम्म जानु भनी पठाए। तिनी आएर र परमेश्वरको अनुग्रह देखेर आनन्दित भए अनि तिनले ती सबैलाई हृदयमा सङ्कल्प गरेर प्रभुसँग चासिरहो पनि अर्ती दिए, किनभने तिनी असल मानिस थिए अनि पवित्र आत्मा र विश्वासले भरपूर थिए अनि धेरै मानिसहरू प्रभुमा थपिए। तब बर्नबस शाउललाई खोज्न तर्सिसतिर लागे अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टियोकमा ल्याए अनि यस्तो भयो एक साल भरि उनीहरू मण्डलीसँग बेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए अनि चेलाहरू सबैभन्दा पहिले एन्टियोकमै क्रिस्चियन बनिए। अनि यी दिनहरूमा भविष्यवक्ताहरू यरुसलेमबाट एन्टियोकमा आए अनि तिनीहरूमध्ये आगबस नाम पाएको एकजना उठे र सारा संसारभरि ठुलो अनिकाल पर्नेछ भनी आत्माद्वारा सूचना दिए। त्यो चाहिँ क्लाउडियस सिजरको समयमा पर्यो। तब चेलाहरूले हरेकले आफ्नो औकात मुताबिक युहुदियामा बसेको भाइहरूका निम्ति सहायता पठाउने निर्णय गरे। यही तिनीहरूले गरे र बर्नबस र शाउलको हातद्वारा त्यो प्राचीनहरू कहाँ पठाइ दिए। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आज यस समयको लागि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँ अति पवित्र हुनुहुन्छ अनि अहिले यो समयमा हामी तपाईँको पवित्रताको बारेमा अझै सिक्न चाहन्छौँ, तपाईँको बारेमा बुझ्न चाहन्छौँ, तपाईँबाटको आज्ञाहरू हामी पालन गर्न चाहन्छौँ। कृपया यही समयमा हामीलाई चुनुहोस्, हाम्रो माझमा काम गर्नुहोस्, मलाई हो चाहनुहोस् र तपाईँको आफ्नै नाउँलाई मायमिट पर्नुहोस्। येशु ख्रिस्टको नाममा आमेन। म विश्वास गर्छु कि सबै नेपालमा भएको मण्डलीहरूले आफ्नै व्यक्तिगत सेवकाइहरूको लागि विभिन्न लक्ष्यहरू बनाउँछन्। प्रश्न मात्र के छ, यदि हाम्रो लक्ष्यहरू अनि परमेश्वरको वचन एकअर्कासँग मेल खान्छन् कि खान्दैनन्। साँच्चै हाम्रो यो जनहरू ठिक समयमा योग्य भएको मानिसहरू साथ अनि सत्य तरिकाले गर्नुपर्ने हो। अनि आज त्यही विषय हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। यरुसलेम भएको मण्डलीले भर्खरै कर्नेलियसको घर परिवारको मुक्तिको विषयको बारेमा थाहा पाए अनि अब उनीहरूले साँच्चै अन्य जातिहरू पनि विश्वासी हुन सक्छन् र सुसमाचार अन्य जातिहरूको लागि पनि हुन्छ पनि थाहा पाएका छन्। उनीहरूको मनलाई बदली गर्नको लागि केही समय लाग्यो। परमेश्वरले यरुसलेम भएको मण्डलीलाई र यस सबै संसारको मण्डलीहरूलाई सुसमाचार प्रचार गर्नको लागि संसारको छेउछेउसम्म
जानुपर्छ भने हुकुम अथवा आज्ञा दिनुभएको छ। अब यो आज्ञा पुरा हुनलाई अथवा उनीहरू युरुसलमबाट संसारको छेउछेउसम्म जानको लागि समय लाग्यो। अब यही समयसम्म जब पत्रुसले युरुसलम भएको मण्डलीलाई कोर्नेलियस भएको घरमा भएको घटनाको बारेमा खबर दिनु मौका पाउनुभयो, लगभग 7 वर्ष भयो पिन्टेकस्टको दिनदेखि। येशु ख्रीष्ट आफ्नो मण्डलीलाई स्थापना गर्नुभन्दादेखि 10 वर्ष भएको थियो। किन अति धेरै लामो समय लाग्यो? ऊ पहिलो कुरो गाएको पटक हामी हेऱ्यौँ, मण्डली सत्य शिक्षामा स्थिर हुनको लागि समय लाग्यो। उनीहरू लेखित रूपमा न्याय करार पढ्नै पाएनन् अनि त्यही कारण उनीहरू त्यही शिक्षामा पहिला स्थिर हुनुपर्ने हो। मण्डलीको जग चाहिँ येशु ख्रीष्टको सत्य शिक्षा हो। सत्य शिक्षा बिना मण्डली धेरै समयको लागि रहन सक्दैन। यदि उनीहरू बाइबलको शिक्षामा स्थिर नभइकन भएर गएको थियो, मण्डलीको भविष्य कस्तो हुन्थ्यो होला? जब मान्छेहरू उनीहरू प्रश्न सर्यो, उनीहरू उत्तर दिन सकेनन् होला अनि मण्डलीमा अनमोल परेको थियो होला। त्यसकारण 7 वर्षदेखि प्रेरितहरूले शिक्षाद्वारा मण्डलीलाई परमेश्वरको आज्ञालाई पालन गर्नलाई अनि संसारको छेउछेउसम्म जानलाई तयारी बनाउनु भयो। दोस्रो कुरो हुनु के हुनु पाउनु पर्थ्यो? एउटा सत्य मान्छे, ठिक 12 सत्य परमेश्वरको वचनको प्रचारकहरू नियुक्त हुनुपर्ने हो। यी मान्छेहरूलाई तयारी बनाउनु पर्यो। अनि सबै मान्छेहरू वास्तवमा न्याय विश्वासीहरू थियो। हरेक विश्वासी यही बेलामा न्याय विश्वासी थिए अनि त्यही कारण तयारी हुनलाई समय काँचो थियो। अनि परमेश्वरले उनीहरूलाई विभिन्न तरिकाले तयारी गर्नुभयो, शिक्षाद्वारा, सटावट अनि परीक्षाहरूद्वारा, अनि उनीहरूले परमेश्वरको आचार्य काम देख्ने मौका पाए। तेस्रो कुरा, यो आज्ञालाई पालन गर्नुभन्दा अगाडि अनि उनीहरू संसारको छेउछेउसम्म अन्य जातिहरूलाई सुसमाचार सुनाउनु भन्दा अगाडि पहिला यो त पाप उनीहरूको मण्डलीबाट हटाउनु पर्यो। त्यो के थियो? अन्य जातिहरूलाई घृणा गर्ने र हेप्ने, अनि त्यो समय लाग्यो। यी एउटै लक्ष्यहरू, यी एउटै योग्यताहरू नेपालमा भएको मण्डलीहरू अति धेरै काँचो छ। हाम्रो आफ्नै मण्डलीको लागि काँचो छ। अनि एउटा लुकेको आशिष के छ? जब युरुसलम भएको मण्डली पूरा रूपमा तयारी भयो अनि उनीहरू परमेश्वरको समयमा ठिक मानिसहरूसँग बाहिर गयो अनि सुसमाचार सुनायो, परमेश्वर उहाँहरूको साथमा हुनुहुन्थ्यो। अनि म विश्वास गर्छु नेपालमा भएको मण्डलीहरूद्वारा परमेश्वर अति निकै ठुलो काम गर्न चाहनुहुन्छ। अनि त्यही भविष्यको लागि हामी उत्साहित भएको मन साथ हामी पढ्दैछौँ। तर हामीलाई ठिक समयमा, उहाँको समयमा गर्नुपर्ने हो। भाइहरू सबै तपाईँको बाइबल दैनिक रूपमा पढ्नुहोस्, खोज्नुहोस्। सबै तपाईँहरू सत्य कतिर शिक्षा, बाइबलियाको शिक्षामा प्रेममा पस्नुहोस्। अनि जे कुरो तपाईँको आफ्नै मण्डलीमा सुन्नुहुन्छ, ती मण्डलीको पल्पबाट अनि हजुरहरूको पासहरूबाट मबाट त्यसलाई पवित्र शास्त्रद्वारा मूल्याङ्कन गर्नुहोस् र जाँच गर्नुहोस्। युहानको पुस्तक 5:39 यसरी भन्छ, पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भने तिमीहरू सिक्दछौ, अनि मेरो विषयमा गुवाई दिने ती नै हुन्। पहिलो पत्रुस 3:15 यसरी लेखेको छ, तर तिमीहरूको हृदयहरूमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरू भित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाफ दिनको निम्ति सधैँभरि तयार रह। यही कुरा युरुसलम भएको मण्डलीमा भएको थियो। परमेश्वरले युरुसलम भएको मण्डलीलाई विभिन्न कुराहरूद्वारा तयारी बनाउनु भयो। अब हामी 19 हाम्रो मुख्य खण्डमा पढौँ। अब एन्टियोकमा, माफ गर्नुहोस्, अब स्टिफनसको सम्बन्धमा उठेको शङ्कास्तको कारणले जो चारैतिर चरपुस्त भएको थिए, तिनीहरू अरू कसैलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै गर्दै फोनिसिया, साइप्रस र एन्टियोकसम्म गए। सायद तपाईँ विचार गरिदिनुहुन्छ, अहिलेसम्म यहुदी जातिहरूलाई मात्र यहुदी जातिहरूलाई
सुषमाचार घोषणा गर्दैछन्। सतावटको कारणले गर्दा जुन यहुदी जातिहरूलाई युरुसलमबाट बाहिर गएको थिए, उनीहरू जुन निर्णय युरुसलममा भएको मण्डले गरेको थियो अन्य जातिहरूको विषयको बारेमा उनीहरू सुनेका थिएनन्। तर उनीहरू त्यो सुन्ने मौका पाएका थिएनन्। बाहित पनि हेर्नुहोस् त के भयो, हामी 20 र 21 पर हामी पढौँ। तर तिनीहरूमध्ये कतिजना चाहिँ साइप्रस र कुरेनीका मानिसहरू थिए, जस्तै एन्टियोकमा आएपछि ग्रिक भाषा बोल्ने यहुदीहरूसित प्रभु येसु प्रचार गर्दै कुरा गरे, अनि प्रभुको हात तिनीहरूको साथमा थियो र धेरैजनालाई विश्वास गरे र प्रभुतिर फर्के। उनीहरू ग्रिक बोल्ने यहुदीहरूसँग प्रचार गर्न थाल्यो अनि परमेश्वरको हात उनीहरूको साथमा थियो। त्यो भनेको परमेश्वरको आशिष र उहाँको शक्ति उनीहरूको साथमा थियो, अनि यो परमेश्वरको इच्छा थियो। परमेश्वरले त्यो दुष्ट सहरहरूमा एउटा ज्योति चम्कन मन लाग्यो। एन्टियोक अति धेरै दुष्ट सहर थियो, अनि परमेश्वरले त्यहाँ सुषमाचारको बिउ रोप्न मन लाग्यो। 22 पद पढ्नुहोस्। तब यी कुराहरूको खबर युरुसलममा बाएको मण्डलीका कानसम्म पुग्यो, अनि उनीहरूलाई बर्नबसलाई एन्टियोकसम्म जानु भनी पठाए। अब जुन कामहरू ती सहरहरूमा भएको थियो युरुसलमसम्म पुग्छ, अनि अब युरुसलम बाहेकको मण्डली एकदमै उत्साहित भएका छन्, अनि उनीहरू बर्नबास सहयोग गर्नलाई अनि एउटा अगुवाई गर्नको लागि पठाउँछन्। उनीहरू पहिला अन्य जाति मण्डली स्थापना गर्न मन पराउँछन्। तर उनीहरू पहिला के गर्छन्? पहिला उनीहरू योग्य बाहेकको मान्छेलाई यो कामको लागि नियुक्त गर्छन्। हेर्नुहोस् त, बर्नबास आफैले यो काम गरेनन्, उनको आफ्नै मण्डलीले उनलाई यो कामको लागि पठाउनु भयो। जब उनीहरू उहाँको जीवनलाई मूल्याङ्कन गरेर अनि साँच्चै उहाँ यो कामको लागि योग्य हुनुहुन्छ थाहा पायो, त्यसले नै मात्र उनीहरू बर्नबासलाई पठाए। बर्नबास कस्तो खालको मान्छे थिए? अब प्रेरितको पुस्तक 4:34 अनि 36 पदबाट हामी के देख्न सक्छौँ? बर्नबासले परमेश्वरलाई र प्रभुलाई दिने व्यक्ति हुनुहुन्थ्यो। अनि 9:27 हामी के देख्न सक्छौँ? उहाँ सेवकाईको लागि एकदमै गहिरो मन भएको मान्छे थियो, अनि परमेश्वरमाथि भरोसा गर्ने मान्छे हुनुहुन्थ्यो। अनि यो हामी यो पहिले कहिले देख्यौँ? जब बर्नबासले साउललाई भेट्न मन लाग्यो अनि उहाँसँग सेवकाई गर्न मन लाग्यो, साँच्चै उहाँ परमेश्वरको अनुग्रहमा आनन्दित हुन सक्नुभयो। त्यस पर हेर्नुहोस् त, तिनी आएर र परमेश्वरको अनुग्रह देखेर आनन्दित भए। बर्नबास कानुनी मान्छे हुनुहुन्थेन, उहाँ परमेश्वरको अनुग्रहमा अनि अन्य जातिहरू मुक्ति पाउनेमा आनन्दित हुन सक्नुभयो। अनि उहाँ अर्कैहरू चाहिँ अरू मान्छेलाई अर्ती दिने अनि उत्साह दिनेको वरदान भएको मान्छे हुनुहुन्थ्यो। अनि यही वरदान उहाँ आन्तियाग भएको मान्छेहरू यो त उद्देश्यपूर्वक परमेश्वरसँग टासी बस्नुको लागि उहाँले अर्ती दिन सक्नुभयो। उहाँ एउटा 24 पद अनुसार उहाँ असल व्यक्ति हुनुहुन्थ्यो, अनि त्यो भनेको उहाँको समुदायमा उहाँको इज्जत शुद्ध थियो अनि सोझ थियो। 24 पद अनुसार उहाँ पवित्र आत्माको भरपूर भएको मान्छे। 24 पद अनुसार उहाँ विश्वासमा भरपूर भएको मान्छे हुनुहुन्थ्यो। त्यसकारण उनीहरूले त्यो भनेको युरुसलम भएको मण्डलीले उहाँको व्यवहारलाई हेऱ्यो, उहाँको आत्मिक स्वभाव हेऱ्यो, तर अर्कैहरू चाहिँ उहाँको काम गर्ने क्षमताहरूलाई हेऱ्यो। बर्नबास कुन ठाउँमा जाँदै हुनुहुन्थ्यो? साइप्रस अनि आन्टियोक। अनि बर्नबास कहाँबाट हुनुहुन्थ्यो? साइप्रस। अनि त्यसकारण बर्नबासले त्यही क्षेत्रको मान्छेहरूको बारेमा पनि बुझिसक्नु भएको थियो। 25 पदमा हामी के देख्न सक्छौँ? उहाँ नम्र हुनुहुन्थ्यो। अनि त्यो कसरी हामी बुझ्न सक्छौँ? किनकि उहाँ अर्को मान्छेसँग काम गर्न मन लाग्यो, एक्लै गर्न मन लागेन। उहाँको मण्डलीको मानिसहरू अनि सबसँग उहाँले काम गर्न मन लाग्यो, अनि उहाँ मण्डलीलाई वृद्धि गर्नको लागि एउटा बाइबलको योजना पाउनु भएको थियो। 24 पदसँग पढ्नुहोस्। अनि उनलाई फेला पारेपछि तिनै उनलाई एन्टियोकमा ल्याए, अनि यस्तो भयो एक साल बढी उनीहरू मण्डलीसँग बेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए, अनि चेलाहरू सबै बन्द पहिले एन्टियोकमै
क्रिश्चियन बनिए। बर्नबासले मानव जातिहरूको अटुवा मन संसारिक बुद्धि मण्डलीलाई वृद्धि गर्नको लागि चलाउनु भएन। आजकल विभिन्न मण्डलीहरूले व्यापारको केन्द्र जस्तैमा बदली भएको छ। उनीहरू पास्टरको सत्तामा चिफ एक्जिक्युटिभ अफिसरहरू राख्दैछन् अथवा विभिन्न कमिटीहरू राख्दैछन्, जे कुरो हामी बाइबलमा हामी देख्दैन। मण्डली चाहिँ एउटा व्यापार होइन, मण्डली एउटा छुट्टै अद्वितीय जीवित वस्तु, जस्तै परमेश्वरले उहाँको आफ्नै मायामा यस संसारमा घोषणा गर्नको लागि स्थापना गर्नुभएको छ। मण्डली येशु ख्रीष्टको शरीर हो, मण्डली चाहिँ येशु ख्रीष्टको दुलही हो। हामी त्यसलाई एउटा व्यापार जस्तै चलाउन पाउँदैन। बर्नबासले अनि शाउलले एन्टियोक भएको मण्डलीलाई वृद्धि गर्नको लागि विशेष कार्यक्रमहरूद्वारा मान्छेलाई आकर्षित गरेनन्। आजकल मानिसहरूले संसारिक मान्छेहरूलाई आकर्षित गर्नको लागि विभिन्न कार्यक्रमहरू मण्डलीमा चलाउन कोसिस गर्दैछन्। नाच कार्यक्रमहरू, रक म्युजिकको कार्यक्रमहरू, विभिन्न कुरा उनीहरू यी कार्यक्रमद्वारा संसारलाई टिकासी गर्दैछन्। तर त्यो मण्डलीको काम होइन, अनि त्यो बाइबलीय तरिका मण्डलीलाई बढाउनको लागि होइन। शिक्षा मण्डलीलाई अद्वितीय बाइबलीय शिक्षाको आवश्यकता छ। यदि तपाईँ 13 अध्याय हेर्नुहुन्छ, पाउल प्रेरित अनि बर्नबासको शिक्षाद्वाराको परिणाम तपाईँले देख्न सक्नुहुन्छ। त्यो मण्डली अति असल भएको थियो अनि अरू मान्छेहरूलाई अरू ठाउँहरूमा पठाउन सक्नुभयो। मेरो आशा के छ, हाम्रो आफ्नै मण्डली अनि अरू नेपालमा भएको मण्डलीहरू पाउल अनि बर्नबासको असल उदाहरणहरू हेर्छन् अनि त्यहीद्वारा बाइबलीय तरिकाले उनीहरूको विभिन्न लक्ष्यहरू परमेश्वरको महिमाको लागि बढाउन कोसिस गर्छन्। ठिक समयमा योग्य भएको मान्छेहरू साथ अनि परमेश्वरको तरिकाले म विश्वास गर्छु, यदि हामी त्यही नमन हामी पचाउँछौँ अवश्य नै नेपालमा भएको मण्डलीहरूको भविष्य एकदमै असल र उज्यालो हुन्छ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आजको लागि हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। कृपया नेपालको मण्डलीहरूलाई आशिष दिनुहोस्। आत्मिक लक्ष्यहरू बनाउनको निम्ति हामीले सहायता गर्नुहोस्। ठिक समयमा योग्य भएको दासहरू साथ अनि तपाईँको बाइबलीय तरिका अनुसार मण्डलीहरूलाई वृद्धि गर्ने बनाउनेमा हामीलाई सहायता गर्नुहोला, ताकि यो सबै कामहरूद्वारा तपाईँको नाउँलाई पवित्र पारियोस् र मामिट होस्। येशु ख्रीष्टको नाउँमा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीहा। के तपाईँले आजको प्रवचनबारे आशिषहरू पाउने मौका पाउनुभयो? पक्कै पनि आशा गर्छु धेरै नै आशिषहरू बटुल्ने मौका पाउनुभएको छ। र अझै तपाईँहरूलाई प्रवचनबारे प्रश्नहरू छन् अथवा अझै उहाँको बारेमा बुझ्न चाहनुहुन्छ भने कृपया हामीलाई निसङ्कोच फेसबुक मार्फत पनि भेट्न सक्नुहुन्छ। फेसबुकमा शान्ति तिमीलाई पोडकास्ट भनेर सर्च गर्न सक्नुहुन्छ। अथवा हामीलाई सन्देशहरू पठाउन चाहनुहुन्छ भने शान्ति तिमीलाई @saachoshantiministries.org पठाउन सक्नुहुन्छ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। र फेरि पनि अर्को भागमा भेट्ने आशा गर्दै यहाँहरूबाट बिदा लिन्छौँ। धन्यवाद।